नमस्कार साथीहरु, टिच योगेन च्यानलमा योगेन हजुरहरुलाई स्वागत गर्छु। आज म तपाईहरुलाई चाहिँ एउटा हामी लगभग सबैको समस्या पुरानो पीसीहरु कतिपय साथीहरुसँग ओल्ड पीसीहरु हुन्छ है। त्यसको लागि चाहिँ एउटा के हुन्छ त भन्दाखेरि हामीले चाहिँ कतिपय साथीहरुले विन्डोज 10 को लागि चाहिँ लेटेस्ट विन्डोजहरु डाल्न चाहनुहुन्छ या चाहिँ त्यसमा इन्स्टल गर्न चाहनुहुन्छ। तर एकदमै विन्डोज त हामीले हाल्न सकिन्छ, तर परफर्मेन्स एकदमै स्लो, तपाईहरुलाई चाहिँ एकदमै नचल्ने कुनै पनि अब लेटेस्ट सफ्टवेयरहरु छ अथवा चाहिँ एप्लिकेसनहरु छ त्यो चाहिँ रन नहुने भए पनि त तपाईहरुले थोरै हल्का अफिसहरु युज गर्नुभयो, चाहिँ नर्मल चाहिँ फोटोशपहरु फोटो एडिटिङ सफ्टवेयरहरु युज गर्नुभयो भने पनि चाहिँ एकदम स्लो हुने पीसी कतिपय टाइममा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ भिडियोहरु पनि चालु नहुने अथवा चाहिँ नचल्ने राम्रोसँग। त्यो समस्या छ भने त्यसबाट कसरी छुटकारा पाउने र त्यसलाई हामीले कसरी पर्मानेन्टली सल्युसन गर्न सक्छौं या चाहिँ त्यही समाधान गर्न सक्छौं त्यो समस्याको भनेर म तपाईहरुलाई चाहिँ यो भिडियोमा देखाउन गइरहेको छु। र साथीहरु के समयको लागि हामीले चाहिँ अब अननेसेसरी एप्लिकेसनहरु छ जो पीसी मा त्यो चाहिँ डिलिट गरेर अथवा स्टोरेजलाई चाहिँ खाली गरेर र्यामलाई चाहिँ हल्का क्याच फाइलहरुलाई चाहिँ डिलिट गरेर त्यो चाहिँ गर्न सक्छौं। त्यो त कस्तो हुन्छ भन्दाखेरि त्यो पर्मानेन्ट सल्युसन हैन। तपाईले चाहिँ 1-2 घण्टा अथवा चाहिँ आधी घण्टाको लागि चाहिँ त्यो काम गर्ला त्यसपछि फेरि समस्या त्यही आउँछ। फेरि अटोमेटिक त्यो प्रोसेसरहरु अथवा चाहिँ त्यो कम्प्युटरहरु स्लो हुन जान्छ पीसीहरु है। त्यसैले हामीले चाहिँ यो पीसीलाई अथवा चाहिँ यो तपाईहरुसँग कोही साथीहरुको चाहिँ पुरानो पीसीहरु छ, उहाँहरुले के भन्नुहुन्छ भने त म एक कबाडी ल्याइदिए भनेर है। त्यो गल्ती कहिले पनि नगर्नु होला, किनकि त्यो पीसीलाई पनि हामीले चाहिँ 100 टाइम फास्टर बनाउन सकिन्छ है। त त्यसको परफर्मेन्स बुस्ट अप गर्न सकिन्छ 100 टाइम फास्टर। र तपाईहरुले चाहिँ त्यसमा राम्रो लेटेस्ट एप्लिकेसनहरु पनि युज गर्न सक्नुहुन्छ राम्रोसँग र फास्ट तपाईको विन्डोज पनि अथवा चाहिँ तपाईको सफ्टवेयरहरु पनि एकदमै फास्ट हुन्छ। र तपाईहरुले चाहिँ त्यसमा त्यो चाहिँ जो मैले बताउने छ त्यो आइडिया तपाईहरुले अपनाउनु भयो भने तपाईले सोही टाइममा तपाईहरुले त्यसको परफर्मेन्स एकदमै राम्रो देख्न सक्नुहुनेछ। र कसरी त्यसलाई चाहिँ अब चाहिँ सिम्पल तरिका छ। यदि तपाईहरुले चाहिँ भिडियोलाई स्किप नगरिकन हेर्नुभयो भने आफूले घरमै त्यो पीसीलाई चाहिँ तपाईले खर्च गर्नुपर्ने छ बस 1400-1500 रुपैयाँ। र तपाईहरुले चाहिँ अब त्यो नयाँ कम्प्युटर लिने या ल्यापटप लिने सोचमा हुनुहुन्छ या त्यो आफ्नो चाहिँ पीसी पुरानो छ त्यसलाई चाहिँ बेकार सम्झनु भएको छ भने तपाईलाई चाहिँ एकदम बेनिफिट हुनेछ यो भिडियोबाट है त। र मेरो हातमा देख्न सक्नुहुनेछ एउटा चाहिँ एसएसडी कार्ड रहेको छ। यो नै हो त्यसको समाधान है। यसबाट हामीले चाहिँ आफ्नो पीसीलाई चाहिँ एकदमै फास्ट 100 टाइम फास्टर चाहिँ बनाउन सक्नेछौं। ओल्ड पीसीलाई एकदम डुअल कोर प्रोसेसर छ, पेन्टियम प्रोसेसर छ भने पनि त्यो पीसीहरुलाई चाहिँ अब DDR2 र्याम लाग्छ या DDR3 र्याम लाग्छ भने पनि त्यसको कुनै समस्या आउने छैन। त्यो सब चाहिँ समाधान यसमा छ है साथीहरु। यो जम्मा मैले चाहिँ दराज.com बाट लिएको थिएँ है साथीहरु। कति प्राइसमा त त्यो पनि म तपाईलाई भन्ने छु। यो 128 GB को रहेको छ साथीहरु। यसलाई म चाहिँ अनबक्सिङ गरेर पनि तपाईलाई चाहिँ भिडियोमा क्रमशः राख्दै जाने छु। र यसलाई कसरी हामीले चाहिँ एक्सचेन्ज गर्ने अथवा चाहिँ हामीले यो कसरी युज गर्ने यसलाई भनेर पनि म तपाईलाई चाहिँ भिडियोमा क्रमशः बताउँदै जाने छु। र साथीहरु यो मेरो एकदमै पुरानो पीसी हो जो मैले चाहिँ फ्याक्ने कन्डिसनमा थियो। लगभग मैले चाहिँ यसलाई वेस्ट मै राखेको थिएँ या फ्याकेको थिएँ। र फेरि मैले यसलाई चाहिँ पुरा साफ गरेर यसलाई रिस्टोर गरेर हार्ड डिस्कहरु सबै यहाँ देख्न सक्नुहुनेछ। यो हार्ड डिस्क हो, यो डीवीडी ड्राइभहरु सबै एसएमपीएस चाहिँ यसलाई चाहिँ फिट गरेर मैले फेरि चाहिँ यसलाई रिबिल्ड गरेको थिएँ साथीहरु। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ मेरो पुरानो पीसी हो। यसमा चाहिँ डुअल कोर प्रोसेसर लागेको छ। यसमा यहाँ चाहिँ यो सीपीयू डुअल कोर छ र भने मैले 4 GB र्याम राखेको छु। तपाईले 2 GB यदि 4 GB र्याम छैन भने तपाईले 2 GB र्याम पनि युज गर्न सक्नुहुनेछ। त्यसमा कुनै समस्या छैन परफर्मेन्समा। त्यसपछि तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ यो चाहिँ रहेको छ साथीहरु एसएसडी कार्ड है। यो एसएसडी कार्ड रहेको छ। यो एसएसडी कार्ड मैले चाहिँ जम्मा 1300 मा मैले दराज.com बाट अर्डर गरेको थिएँ। मैले लोकल मार्केटमा गएर सोध्दाखेरि उहाँहरूले मलाई 2025 भन्नुभयो है। त्यसपछि मैले दराज.com मा हेरेको यसको प्राइस चाहिँ जम्मा मलाई डेलिभरी चार्ज विथ डेलिभरी चार्ज 1400 मा मेरो घर आइपुग्यो है। यो चाहिँ एसएसडी कार्ड यो चाहिँ तपाईहरुले लिनु पर्ने छ। यो चाहिँ एसएसडी कार्ड है, यस्तो हुन्छ।
यस्तो हुन्छ एसएसडी कार्ड यो 128 GB को लेखेको छु यहाँ तर चाहिँ 128 GB नै तपाईहरुलाई पाउन सक्नु हुँदैन 120 GB चाहिँ हुन्छ है त चाहिँ यसको एक्चुअल स्पेस र त्यसपछि तपाईहरुले यसलाई चाहिँ कहाँ त भन्दाखेरि यहाँ यो चाहिँ मेरो हार्ड डिस्कको भाग भयो है त यो तपाईको हार्ड डिस्कको भाग भयो यसमा चाहिँ तपाईहरुले इन्स्टल गर्नुपर्ने छ तपाईहरुलाई यदि आउँदैन भने पनि तपाईहरुलाई चाहिँ अरु केही थाहा छैन कम्पोनेन्टको बारेमा भने छेडछाड नगर्नु होला किनकि यो खराब हुन सक्छ त्यसैले तपाईहरु अरु केही नचलाउनु होला एकदमै इजी छ यहाँ देख्न सक्नुहुन्छ यो हार्ड डिस्क तपाईको पनि कम्प्युटरमा हार्ड डिस्क मा दिएको कनेक्सन होला यहाँ चाहिँ हार्ड डिस्कको कनेक्सन देख्न सक्नुहुनेछ तपाईहरुले यहाँ यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ हार्ड डिस्कको भाग हो है कनेक्सनहरु हो अरुलाई छेडछाड नगर्नु होला यदि तपाईहरुलाई आउँदैन भने जस्ट यो हार्ड डिस्कको चाहिँ प्लग इन प्लग आउट गर्नु होला यहाँ देख्न सक्नुहुन्छ इजिली आउँछ तपाईले चाहिँ यसलाई प्रेस गरेर यो बटनलाई चाहिँ तान्नु भयो भने आउँछ यो चाहिँ भनेको सिस्टमको लागि भयो भने यो पावर हार्ड डिस्कमा दिने पावरको लागि एसएमपीएस बाट आएको पावरको लागि हो है र सिस्टम चाहिँ यसमा इन्स्टल गर्नु होला यो एसएसडी कार्डमा सिस्टम हामीले इन्स्टल गर्ने यसलाई चाहिँ तपाईले स्टोरेजको रूपमा युज गर्न पनि सक्नुहुन्छ है तपाईहरुले यसमा चाहिँ यो चाहिँ एसएसडी मा के गर्नुपर्ने छ त भन्दाखेरि विन्डोज चाहिँ इन्स्टल गर्नुपर्ने छ है त विन्डोज ओएस इन्स्टल सिस्टम अपरेटिङ सिस्टम यहाँ इन्स्टल गर्नुभयो भने र त्यसपछि तपाईहरुले चाहिँ यसलाई यसमा चाहिँ विन्डोज अपरेटिङ सिस्टममा हाल्नु होला यसको कनेक्सन इजी छ यहाँ चाहिँ अब मैले भनिहाले दुईटा कनेक्सन हामी छुटाइयो नि त यसको कनेक्सन यस्तो हुन्छ है त यहाँ देख्न सक्नुहुन्छ सेम हो यो हार्ड डिस्क र यसको ल्यापटपमा पनि तपाईहरुले युज गर्न सक्नुहुन्छ यदि तपाईसँग पुरानो ल्यापटप छ र ह्याङ भएको छ चलेको छैन भने तपाईले सेम तरिकाबाट नै तपाईहरुले युज गर्न सक्नुहुन्छ यहाँ देख्न सक्नुहुन्छ यसरी तपाईले यसरी लागेन है तपाईहरुले चाहिँ राम्रोसँग हेर्नु होला र चाहिँ यसरी तपाईहरुले चाहिँ यसलाई कनेक्ट गर्नु होला है त र अर्को यो भनेको चाहिँ सिस्टमको लागि भयो भनेदेखि यो के भयो त यो डाटा रिड गर्छ यसले भने यो चाहिँ कनेक्सनबाट भने चाहिँ यो पावरको लागि हो त हार्ड डिस्कको लागि पावर हामीले यसबाट दिन्छ यसरी कनेक्ट गर्नुभयो भने बस सिद्धियो खतम है यति गरिसकेपछि तपाईहरुले चाहिँ आफ्नो पीसीमा चाहिँ यो चाहिँ एसएसडी मा चाहिँ के गर्नु होला त भन्दाखेरि सिस्टम विन्डोज सिस्टमहरु चाहिँ इन्स्टल गर्नु होला विन्डोज सिस्टम यसमा इन्स्टल गरिसकेपछि यो चाहिँ साटा अथवा एसएसडी थ्रु तपाईको चाहिँ सिस्टम अपरेटिङ अथवा चल्छ र यसरी तपाईहरुले चाहिँ आफ्नो कम्प्युटरलाई चाहिँ पीसीलाई अथवा ल्यापटपलाई पुरानो ल्यापटपलाई चाहिँ अपग्रेड गर्नुभयो भने आरामसँग तपाईको अपरेटिङ सिस्टम भयो तपाईको चाहिँ 100 टाइम फास्टर तपाईहरुले चाहिँ युज गर्न सक्नुहुनेछ म यसरी कनेक्ट गरिसकेपछि यति नै हो यसमा चाहिँ तपाईहरुले चाहिँ यो कनेक्सन गरिसकेपछि यसको हार्ड डिस्ककै माथि यसरी राख्न सक्नुहुन्छ पीसी भित्र अनि कुनै ठाउँमा पनि तपाईहरुले यसरी राखेर यसलाई चाहिँ बन्द गर्न सक्नुहुन्छ है त साथीहरु यति भइसकेपछि तपाईहरुले चाहिँ यसलाई यही राखिदिनु होला र चाहिँ यो हार्ड डिस्क तपाईहरुले चाहनुहुन्छ भने यो कनेक्सन भने नि मैले डीवीडी ड्राइभको कनेक्सन हार्ड डिस्कमा राख्न लगाउन पनि सक्नुहुनेछ र चाहिँ यदि तपाईहरुले चाहनु हुँदैन एज इट इज नै यतिकै राख्न चाहनुहुन्छ र चाहिँ यसलाई एसएसडी बाट मात्र तपाईलाई इनफ हुन्छ भने चाहिँ तपाईहरुले यसलाई कनेक्ट गरिराख्नु पर्ने जरुरत छैन है त र तपाईहरुले चाहिँ यसलाई अफ गरेर तपाईहरुले चाहिँ इन्स्टल मैले इन्स्टल गरेर तपाईहरुलाई चाहिँ देखाउने छु कतिको फास्ट चल्छ त भनेर यसलाई चाहिँ यदि तपाईहरुलाई इन्स्टलेसनमा चाहिँ विन्डोज इन्स्टलेसन बुट कसरी बुटिङ पेन ड्राइभहरु अब चाहिँ बुटेबल पेन ड्राइभ कसरी बनाउने चाहिँ विन्डोज इन्स्टलहरु कसरी गर्ने त्यो पनि तपाईहरुलाई चाहिँ समस्या छ या तपाईहरुले चाहिँ आउँदैन भनेदेखि चाहिँ युट्युबमा सर्च गर्न पनि सक्नुहुनेछ थुप्रै भिडियोहरु छ यसको बारेमा अलरेडी यदि तपाईहरुले चाहिँ पाउनु भएन अथवा बुझ्नु भएन भने तल कमेन्ट गर्नु होला म तपाईहरुलाई यसको लागि सेपरेट भिडियो लिएर आउने छु एकदमै इजी तरिकाबाट तपाईहरुले चाहिँ बुटेबल पेन ड्राइभ बनाउन सक्नुहुनेछ विन्डोज कुनै पनि विन्डोजको है त भन्दै